स्वामी कार्तिक कर्णाली नदी पारीको भूगोलमा अवस्थित गाउँपालिका हो। बाजुरा जिल्लाका साबिक 27 वटा गाउँ विकास समिति मध्ये वाई, जुकोट र सापटा मिलेर स्वामी कार्तिक गाउँपालिका बनेको छ। गाउँपालिकाको पूर्वमा कालीकोट र मुगु जिल्ला, पश्चिममा जगन्नाथ गाउँपालिका, उत्तरमा हिमाली गाउँपालिका र दक्षिणमा पनि कालीकोट जिल्ला नै पर्दछ। 110.50 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस पालिकामा 2303 घर परिवारका 14,957 जनाको बसोबास छ। हिमाल, पहाड दुवै प्रकारको हावापानी पाइने यस पालिका भौगोलिक विविधता र प्राकृतिक सुन्दरताले भने भरिएको देखिन्छ। शिरमा हिमाल, बीचमा पाटा परेका गह्रा तर सुन्दर लाग्ने पहाड, टोपी लगाए झैं गरी सजिएको वन क्षेत्र, आँगनमै शान्ति स्वभावमा बगिरहने देशकै तेस्रो ठूलो कर्णाली नदी र नदीकै किनारसँग जोडिएको खेतीयोग्य उर्वर भूमि पालिकाको अति आकर्षक र लोभलाग्दो भौगोलिक विशेषता हो। भूगोल कर्णाली पारी भए पनि प्राकृतिक सुन्दरता र बलियो स्रोत साधन तथा उत्पादनका दृष्टिमा प्रचुर सम्भावनाले भरिएको र उन्नत भविष्य भोगेको उर्वर पालिका हो स्वामी कार्तिक। स्वामी कार्तिक र खापर देवताको नामलाई सम्बोधन हुने गरी नामाङ्कन गरिएको स्वामी कार्तिक खापर गाउँपालिका देवभूमिका रूपमा परिचित छ। कार्तिक स्वामी, खापर, शम्भु, सुनन्दा लगायतका क्षेत्र धार्मिक आस्थाका धरोहर हुन्। स्थानीयका आस्था र विश्वासका क्षेत्र हुन् भने पालिकाका लागि धार्मिक पर्यटनका जग हुन्। भौगोलिक रूपमा गरिने विभाजनका बेला जुम्ला, कालीकोट र हाल बाजुरासँग जोडिन बाध्य भए पनि राजनैतिक सम्बन्ध, सम्पर्क र नेतृत्व शक्तिका रूपमा भने स्वामी कार्तिक अग्रभागमा नै रहेको देखिन्छ। बाजुरा बाहेक जिल्लाको राजनीतिक नेतृत्व समेत बेला बेला यही पालिकाबाट सम्हाल्ने गरिएका थुप्रै प्रमाणित उदाहरणहरू छन्। सिन्जा सभ्यतासँग मेल खाने जीवनशैली, नेपाली पहिरन सहितको मौलिक पहिचान, सरल र सहज लाग्ने व्यक्तित्व स्वामी कार्तिकवासीका सिक्न लायक विशेषता हुन्। भौगोलिक भू बनोटले अति विकट देखिन्छ। सिङ्गो पालिकाको कर्णाली पारी भूगोल पर्छ, तर दूरीले जस्तो विकास, सम्भावना र समृद्धिमा दुर्गम र विकट छैन स्वामी कार्तिक। ढुङ्गा र माटोले निर्माण गरिएका परम्परागत घरहरू, विविधतापूर्ण रहन सहन र पहिरन रहेको पालिकामा प्राय सबैजना हिन्दू धर्मावलम्बीहरू बसोबास गर्छन् भने बौद्ध, इसाई, इस्लाम धर्म मान्नेहरू पनि छिटफुट संख्यामा देखिन्छन्। राष्ट्रिय मेला पर्व बाहेक चौदशी यस पालिकाको प्रमुख स्थानीय चाड हो। कुल जनसङ्ख्याको 49.62% क्षेत्री, 9.44% बाहुन, 12.58% ठकुरी र 27.91% दलित समुदायको बसोबास छ। तीमध्ये 96% बढी जनसङ्ख्या साक्षर छन्। 90% बढी शुद्ध खानेपानीको पहुँचमा छन्। 652 जना अपाङ्गता भएका व्यक्तिहरू छन्। भौगोलिक विभाजनमा 5 वटा ओडा निर्धारण गरिएको छ। पालिकाको केन्द्र सबै ओडालाई पाएक पर्ने गरी सुईजिउलामा राखिएको छ, जहाँ दीर्घकालीन महत्त्वका 10 शय्याको अस्पताल, प्रहरी चौकी, सुविधा सम्पन्न पालिकाको प्रशासनिक भवन बन्ने क्रममा छन्। यी र यस्तै कामको थालनी स्थानीय तहको निर्वाचनपछि गएको नेतृत्वकै कारण सम्भव भएको देखिन्छ। एउटा कुरो के भन्दाखेरि हिजो यहाँको विकास निर्माणका कामहरू भनेको शून्य अवस्थामा थियो। हामीले शून्य अवस्थामा विकासका कामहरू भइरहँदा हामीले कम्तीमा पनि ती सम्पूर्ण कामहरूलाई अगाडि बढाएका छौँ। साथसाथै अर्को कुरा के हो भन्दाखेरि अब स्थानीय तह हुन बित्तिकै हामीलाई सबभन्दा पहिला त पर्याप्त जनशक्ति नै थिएन। हामी यहाँ कर्मचारीहरूको पनि त्यति हामीलाई अनि के अरे अहिले पनि हामीलाई समस्या नै छ।
र त्यो कतिपय नियम कानुनहरू आदिहरूले पनि बन्न सकेको स्थिति थिएन। तर पनि यी धेरै कुराहरूका बिचमा पनि हाम्रो गाउँपालिकाले अत्यन्तै सुझबुझका साथ यहाँका जनताहरूको भावना बुझेर समग्र रूपमा सार्वजनिक कामहरूलाई प्राथमिकता दिएको छ। हाम्रो ठाउँमा पनि आफ्नो गाउँपालिकाको सार्वजनिक सम्पत्ति हुनुपर्छ भनेर हामीले एम्बुलेन्स जस्तो स्वास्थ्य सेवामा पनि सहज ढङ्गले भोलि बिरामी भएका दाजुभाइलाई उद्धार गर्नका निम्तिमा एम्बुलेन्सको व्यवस्थापन हामीले गऱ्यौँ र आफ्नै अब साधन हुनुपर्छ गाउँपालिकाको भनेर हामीले डोजरहरू बनायौँ, जसले गर्दा पनि हामीले धेरै हाम्रा बस्तीहरूमा हाम्रा टोलहरूमा हामीले सडक पुर्याउन सफल भएका छौँ। सबभन्दा पहिला हामीले सडक सञ्जाललाई हाम्रो गाउँपालिकाका 5वटा वडालाई जोड्नुपर्छ भन्ने हाम्रो पहिलो प्राथमिकता थियो। किन भन्दाखेरि पूर्वाधारको विकास भयो भने नै अनि आर्थिक समृद्धिको त्यो आधार हुन्छ। त्यसो भएको हुनाले हामीले त्यसलाई प्राथमिकता दियौँ। असुविधा र असहजतामा जबरजस्त सञ्चालित वडा कार्यालय यति बेला नयाँ भवनमा छन्। 4वटा वडा कार्यालयले नयाँ बनेका भव्य भवनबाटै कामकाज सञ्चालन गरिरहेका छन्। पालिकाको नीति नै जनतालाई सहज र सुलभ अनि गुणस्तरीय सेवा प्रवाह गर्नमा केन्द्रित देखिन्छ। सर्वाधिक दुर्गम क्षेत्रमा सुविधायुक्त भवन निर्माण गर्ने, आधुनिक विकासको आभास जनतालाई गराउने भन्ने कुरा सहज र सजिलै सम्भव छैन। तर पालिका नेतृत्वको निरन्तर प्रयासपछि भूगोलले दुर्गम पारे पनि विकासले सुगम बनाइदिन सक्छ भन्ने उदाहरण बनेको स्वामी कार्तिक गाउँपालिका हो। जुन काम यति छोटो अवधिमै सम्भव थिएन, तिनै काम पूरा भएको देखिन्छ। हामीले लगभग अहिले कच्ची बाटो भए पनि यो वडालाई पुरै रिङ रोड बनाइयो। जस्तै अब पिलुचौरदेखि फैतादेखि यो बाटो यहाँबाट आउँदै वाइ तर पुलसम्म अब कर्णालीका कारणले हामी यहाँ गाडी चल्न पाएको छैन। गाडी नचले पनि बाटो लगभग गाउँ चाहिँ प्रत्येक टोलमा चाहिँ हाम्रो छापु, भौने, त्यसपछि फैता, त्यसपछि वाइ 4वटा गाउँ मोटरसाइकल अथवा गाडी जोडिएको छ। सिँचाइको सन्दर्भमा हाम्रो लिफ्ट सिँचाइ बनाउने भनेर हामी ठुलो पहल गरेका थियौँ। अहिले बल्ल अब सुरु हुँदैछ। लगभग खाद्ने काम भयो। मेटल आइसक्यो। इन्जिनियर साहबले हामी 2 महिनाभित्र ल तपाईँको जिउलामा पानी हालिदिन्छु भनेर भन्नुभएको छ। सानोतिना योजनाहरू 150-200-300सम्म गरे होला। अब यी सानसाना कतै माडु बनाउने, कतै साना कुला बनाउने, कतै चाहिँ अब त्यो हेरबाड बनाउने, कतै बाटाहरू बिग्रेको बनाउने, त्यस्ता कुराहरूमा 150-200 योजनाहरू भए। मन्दिरहरू बनाउने, खानेपानी बनाउने, यस्तै सानसाना योजनाहरू 150-200 भएका छन्। अनि झोलामा लेटर प्याड छाप बोकेर पनि केही 2-3 वर्ष झोलैमा बोक्यौँ। अब बल्लै यो अब जस्तै अब एउटा यो भवन बनाएको थियौँ। अब यसको पनि अब यो स्वास्थ्यलाई भनेर हामीले भवन बनाएका हौँ। वडा कार्यालयको अलि विवादतिर थियो। वडा कार्यालय हामीले अहिले भर्खरै तयार गरेका छौँ। अब हामी सर्ने अवस्थामा छौँ। अहिलेको राजनीतिक माहौल हामी नयाँ पनि पऱ्यौँ। सुरुको वर्षदेखि हामीलाई केही कठिनाइहरू थिए, समस्याहरू थिए। न हामीले एउटा पालमा, एउटा टिनको झोपडीमा बसेर काम गर्नु परेको थियो। अब कुनै पनि हाम्रो त्यस्तो व्यवस्था थिएन। अब ती पनि हामीले बिस्तारै व्यवस्था गर्दै गयौँ। अहिले अब अलिकति सहज वातावरण भएको छ। अब आउने साथीहरूलाई सहज हुनेछ। बेरोजगार युवाहरूको युवा कार्यदल बनाएर योग्यता र क्षमता अनुसार काम दिने स्वामी कार्तिक जिल्लाकै पहिलो पालिका हो, जुन कार्यदलमा 186 जना युवा जोडिए र गाउँको विकासमा योगदान गरेका छन्। कार्यदलमा रहेका युवाले बाटो खने, बिजुली बनाए, कृषि खेतीमा लागे, विद्यालयमा घेरबार लगाए, बिरुवा रोपे। जुन कार्यबाट पालिकामा विकास भयो, युवाले काम पाए र आम्दानी गरे। उहिले त गोलाघाटोको नुन पनि खायौँ, सापेको दिपाइलोको नुन पनि खायौँ, कटाङ्सेको नुन पनि खायौँ, राजापुरको नुन पनि खायौँ, सापे दिपाइलो नुन पनि खायौँ। अहिले त नुन त नेथी मिलाएको छ। नेपाल सरकार आएरै त अहिले सुविधै छ। यहाँ ऱ्याफ्टिङ सञ्चालन गरिएको छ। कतिपय युवाहरू त्यहाँ कार्यक्रम त्यहाँ समेटिएका छन्। कति युवाहरू स्वरोजगारका कार्यक्रमहरूमा समेटिएका छन्। पहिला यहाँका मान्छेहरू त्यसै यो त देशैभरिको विकट ठाउँ, एउटा गरिब ठाउँ। यहाँको स्वामी कार्तिक अब नेपालको गरिब बाजुराको गरिब फेरि स्वामी कार्तिक। यहाँका जनताहरू प्रत्येक जनताहरू इन्डिया गएर भारत गएर रोजगारी गरेर कामको सिजनमा फर्किने, काम गरेर फेरि आफ्नो छाक टार्न या
आफू लुगा लत्ता गर्न भारत पस्नु पर्थ्यो। अहिले त्यो ट्रेन्ड धेरै मात्रामा कम भएको छ। यहीँ गाउँपालिकामै त्यस्ता स्वरोजगारका कामहरू, त्यस्ता रोजगारीका कामहरू उत्पन्न भएका छन्। त्यो कारणले धेरै विकास भएको मैले देखेको छु। भारत जानुपर्ने अधिकांशको बाध्यता हट्यो। गाउँमै आफन्तसँग बस्न पाएकोमा र विकासमा योगदान गरेकोमा अहिले युवाहरू गौरव गर्छन्। पहिलाको हेर्दाखेरि अहिले धेरै युवाहरू एकदम थन्किएका छन्, रोजगारी भएका छन्। तर पहिला इन्डिया जाने, हामी 6 महिना इन्डिया जाने, 6 महिना यता बढ्ने थियौँ भने अहिले केही 100मा 5% भनेपछि 5% मात्र इन्डिया गएका छौँ। तर 100मा हामी युवाहरू यतै खपिएका छन्। स्वास्थ्य क्षेत्रको सुधार पालिकाको पहिलो सफलता हो। बिरामी हुँदा धामी झाँक्री र जडीबुटी बाहेक विकल्प नहुने गाउँमा स्वास्थ्य चौकी बनेका छन्। आर्थिक अभावले उपचार गर्न नसकी रोग लुकाएर बस्नुपर्ने बाध्यता चिकित्सक सहितका निशुल्क स्वास्थ्य शिविरले अन्त्य गरिदिएको छ। बिरामीलाई थप उपचारका लागि जिल्ला बाहिर लैजान एम्बुलेन्स सञ्चालनमा छ। सस्तो र सुलभ एम्बुलेन्स सेवा सञ्चालनपछि स्थानीय नागरिकलाई ठूलो राहत मात्रै पुगेको छैन, अकालमा ज्यान गुमाउनु पर्ने बाध्यता समेत टरेको छ, जुन काम विपन्न गरिब परिवारका लागि ठूलो उपकार हो। शिक्षा, स्वास्थ्य जस्तो अब हिजो साबिकका 3वटा स्वास्थ्य चौकी थिए भन्दाखेरि 5वटा भइसकेपछि र 5 वडाभित्रका पनि अलिकति विकट बस्तीहरू थिए, ती बस्तीहरूलाई पनि समेटेर हामीले स्वास्थ्य का आधारहरूमा बढी हामीले त्यसलाई प्राथमिकता दिनुपर्छ भन्ने हिसाबले स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य चौकीहरू, खोप केन्द्रहरू ती सबै हामीले बनायौँ। र त्यस्तै अब सिँचाइका सन्दर्भमा पनि र हिजो हामीले त्यतिखेर पनि हिजो हाम्रो एउटा सबैको कल्पना के थियो भन्दाखेरि अब सुक्खा छ हाम्रो गाउँठाउँ, यहाँ अब के अरे अतिवृष्टि हुन्छ, अति अब अनावृष्टि हुन्छ, खडेरी छ, त्यसरी उत्पादन यहाँ हुन सकेको छैन भन्ने थियो। त्यतिखेर हामीले भतेडी गाडको कुरा पनि गरेका थियौँ। तर हामीले अब त्यहाँ स्थलगत अध्ययन हामीले गऱ्यौँ, सबै प्राविधिकहरूलाई लिँदाखेरि त्यो सम्भावना देखिएन र त्योलाई छोडेर अब जति पानीको स्रोत छ त्यसलाई व्यवस्थित ढङ्गले अगाडि लिएर जानुपर्छ भन्ने हिसाबले हामीले धेरै अस्तव्यस्त ढङ्गले रहेका सिँचाइका नहरहरूलाई पनि हामीले व्यवस्थित गर्न खोज्यौँ। तर अर्को कुरा अब प्राकृतिक स्रोत र साधनहरू, स्थानीय तहको प्राकृतिक स्रोत र साधनहरूको पनि उपयोग गर्नुपर्छ भन्ने कुरालाई हामीले अनि प्राथमिकताका साथ राखेर ऱ्याफ्टिङ सञ्चालन गऱ्यौँ। अब ऱ्याफ्टिङ सञ्चालन गर्दाखेरिमा यो धार्मिक पर्यटकीय हिसाबले पनि केही र आन्तरिक पर्यटक र बाहिरी पर्यटकहरूलाई पनि आकर्षण गर्न सकिन्छ भन्ने हिसाबले पनि हामीले त्यो ढङ्गको सोच बनाएर अगाडि आयौँ। एम्बुलेन्स सेवा सञ्चालनले पालिकालाई मात्र सहज छैन, कोल्टी क्षेत्रका बिरामीलाई समेत सहयोग पुगेको छ। आफ्नो गाउँ आफै बनाऊ भन्ने नीति पालिकाले लिएको छ। आफ्नै लगानीमा डोजर खरिद गरी सडक निर्माणदेखि अन्य विकासका काममा उल्लेखनीय प्रगति गरेको देखिन्छ। 5वटै वडामा सडक पुगेका छन्। विद्यालयका खेल मैदानदेखि अन्य सार्वजनिक सेवाका संरचना समेत बनिसकेका छन्। कर्णाली पारी पनि सडक बन्ने र गाडी चढेर घर पुग्ने कल्पना कमैको मात्रै थियो होला, तर पालिका नेतृत्वले त्यो कल्पनालाई विपन्नमा परिणत गरिदिएको छ। घरमै जीवको यात्रा, घरकै आँगनमा सामान पुग्ने सुविधा भोग गर्ने अवसर स्वामी कार्तिकवासीलाई मिलेको छ। कर्णाली पारी पर्ने भूगोलका गाउँ पुग्ने बाटो मात्र बनेको छैन, कर्णाली नदीमा पालिकाले निर्माण गरेको फेरीले सिङ्गो गाउँपालिकाको जीवनशैली नै फेरिदिएको छ। अहिले पनि अब 5 वडामा हामीले सडक पुर्याएका छौँ र केही दुर्गम बस्तीहरूलाई पनि 1 महिनाभित्र हामी सडक सञ्जालमा जोड्ने स्थिति हाम्रो रहेको छ। र शिक्षाको क्षेत्रमा पनि हिजो अब विद्यालय त हाम्रो सबै विद्यालय गरेर हाम्रो 26वटा विद्यालय छ। विद्यालयहरूमा पनि शैक्षिक गुणस्तरका निमित्त र अर्को पूर्वाधारको पनि अलिकति व्यवस्थापन हुनुपर्छ भन्ने दुईटै कुराहरूलाई हामीले जोड दिएका छौँ। कर्णाली करिडोरसँग स्वामी कार्तिक प्रत्यक्ष जोडिएको छ भने पालिका जोड्ने पक्के पुल निर्माणको कामले स्थानीय थप हौसिएका देखिन्छन्। कुनै समय थियो वाई, जुकोट र सापटावासीलाई खाद्यान्न बिक्री गर्न पुग्थ्यो, तर विडम्बना जलवायु परिवर्तनको समस्या र खडेरीका कारण आफैलाई नै खाद्यान्न खोज्न स्थानीय बाध्य छन्। पोल्ट्रीको चामल यहाँबाट 50 किलोका बोराहरू पनि पिठोमा बोकिएर जुकोट, सापटादेखि मिकुसम्म पुर्याउन पर्थ्यो। पालिकाले निर्माण गरेका सिँचाइ कुलो, लिफ्ट प्रविधि मार्फत कर्णालीबाट तान्न खोजिएको पानीले स्थानीयका दिन फर्किने निश्चित छ। स्याउ, ओखर र आलु खेतीका लागि
उर्वर भूमि हो स्वामी कार्तिक। स्याउ खेतीबाटै 200 बढी परिवारले मनज्ञ आम्दानी गर्ने गरेका छन्। लोभलाग्दा स्याउका बारी, स्याउ खेतीका लागि बनाइएका नर्सरीहरू र स्याउ खेतीतर्फ स्थानीयको आकर्षण हेर्दा लाग्छ प्रमुख आम्दानीको स्रोत नै स्याउ खेती हो। स्वामी कार्तिकको स्याउले धनगढी र काठमाडौँमा समेत बजार पाउन थालेको छ। पर्याप्त घाँसे मैदान र वन क्षेत्रका कारण भेडा पालन र मौरी पालनतर्फ पनि पालिकाले दीर्घकालीन योजना सहित किसानको आकर्षण बढाउने गरी लगानी गरेको देखिन्छ। हाम्रो अनि गाउँपालिकाको धेरै सम्भावना भनेको के हो भन्दाखेरि कृषिमा सम्भावना थियो र अनि त्यसपछि अनि फलफुलमा पनि हाम्रो त्यस्तै सम्भावना बढी भएको हुँदा हामीले स्वामी कार्तिक खापर गाउँपालिकामा अब व्यापक ढङ्गले माथिल्लो भाग, बिचको भाग र तलको भागमा पनि हामीले कम्तीमा पनि फलफुल खेती लगाएर त्यहाँका आम गरिब नागरिकहरूले पनि कम्तीमा व्यवसायसँग जोडिनुपर्छ भन्ने हिसाब किताबले हामीले त्यो सोच बनाएर अगाडि बढायौँ र लगभग हामीले हाम्रो कार्यकालभित्र नै 1.5 लाख जति स्याउका बोटहरू हामीले लगाउने र ठुला फर्महरू पनि स्थापना गर्ने काम गरेको छौँ। यसमा हामीले ज्ञान केन्द्रको प्रदेश सरकारको सँग हामीले सहयोग लिएका छौँ। जो विगतमा यहाँको स्याउ चाहिँ खेर जान्थ्यो, त्यो सडकसँग जोडिएको थिएन हाम्रो विभाग र अर्को हामीले के भन्दा बजारसँग हामीले त्यसको अनि पहुँच पुर्याउन सकेका थिएनौँ र त्यसपछि हामीले केही सब्सिडी दिनुपर्छ भनेर ज्ञान केन्द्रसँगको साझेदारीमा हाम्रो यहाँ उत्पादन भएका स्याउहरू पनि तल धनगढीदेखि लिएर काठमाडौँसम्म पुगे र अब त्यसले मात्रै पनि भएन। अब सुदूरपश्चिमलाई नै स्याउको हामीले आत्मनिर्भर बनाउनुपर्छ भन्ने कुराहरू र यहाँ हाम्रो उत्पादनको सम्भावना बढी छ भन्ने कुराको पनि हामीले प्रदेश सरकारसँग भन्यौँ। प्रदेश सरकारले पनि हामीलाई अनि सहयोग गर्यो। अब हामीले अब यहाँ रैथाने बारीको अनि कम्तीमा पनि हामीले संरक्षण गर्नुपर्छ भन्ने खालको पनि अनि कुरालाई पनि अगाडि बढायौँ। हामीले पकेट क्षेत्रहरू पनि निर्माण गरेका छौँ। कहीँ आलुको पकेट क्षेत्र बनेका छौँ, कहीँ अब हामीले के अरे प्याजको पकेट क्षेत्र बनेका छौँ। त्यस्तै अब कहीँ हामीले अब दलहनको अनि पकेट क्षेत्र निर्माण गरेका छौँ, कहीँ मौरी पालन पकेट क्षेत्रहरू निर्माण गरेका छौँ। यसले गर्दाखेरि के भयो भन्दाखेरि कृषिमा आधारित भएर यहाँका किसानहरूले आम्दानी अनि गर्ने वातावरण बनेको छ र यहाँ उत्पादन भएका ती चिजहरू बजारसँग सहज ढङ्गले पुगेका छन् र अहिले कम्तीमा पनि यहाँका किसानहरू व्यवसायिक हुनुपर्छ भन्ने सोचका साथ अगाडि बढेको स्थिति रहेको छ। पालिकामा तरकारी सङ्कलन केन्द्र र बिउ बैंक स्थापना छ। 5 वर्षभित्र तरकारी, मासु र बिउमा आत्मनिर्भर हुने नीति पालिकाको छ, जो कामले पनि पुष्टि गरिदिएको छ। युवाहरूलाई दक्ष र योग्य बनाउन प्राविधिक तालिम दिई व्यावसायिक बनाउन अनुदान दिने गरिएको छ। मोबाइल मर्मतदेखि सिलाइ कटाइमा समेत स्थानीय युवालाई तालिम दिएर उद्यम सञ्चालन गरिएका छन्। यो अवधिमा 200 बढी युवाले उद्यमशील तालिम लिएका छन्। यति भन्न सक्छौं पालिकाले युवाहरूलाई गरी खाने योग्यका बनाएको छ। घर घरमा बिजुली पुर्याउने लक्ष्य अनुरूप नै पालिकाले काम अघि बढाइरहेको छ। आफ्नै लगानीमा विद्युत निर्माण कार्य जारी छ र पनि पालिकाले अरूसँग बिजुली किनेर नै जनतालाई विद्युत सेवाको पहुँचबाट टाढा बस्न दिएको छैन। पूर्ण सरसफाई युक्त पालिका अभियान जारी छ। एक घर एक धारा र शुद्ध खानेपानी स्वस्थ जिन्दगानी नारालाई सार्थक बनाउन बस्ती बस्तीमा खानेपानी योजना निर्माण भइरहेका छन्। हाम्रो बाचा के थियो भने चाहिँ पार्टीको घोषणापत्रमा खानेपानी, शिक्षा, स्वास्थ्य, सडक यो मूल कुरा, यो 4वटा नारा थियो हाम्रो। हामीले जनता माझमा जाँदाखेरिमा पनि यही नारा लिएर गएका थियौँ। अब अहिले यो 5 वर्षको करिब अन्तिम चरणमा आउँदा हामीले ठ्याक्कै पारेर भन्दा गाउँपालिकादेखि अहिले यो 5 नम्बर वडा कार्यालय छुने हाम्रो नीति थियो। यो 2 वर्ष करिब 3 वर्षकै बिचमा हामीले वडा कार्यालय छोयौँ। अहिले हामी यो सडक मिगु छुने, मिगु हाम्रो मुगु जिल्लाको रुम्दाकाँत भन्ने सडक अहिले खण्डमा ठेक्का पर राखिएको छ। अब यो 8-10 दिनभित्रै काम गर्ने भन्ने अध्यक्षज्यूबाट पनि वचन पाइरहेको छौँ र हाम्रो पनि अब ठेक्का भएको कुरोहरूको लागि त्यो केही फरक हुने सम्भावनै छैन। ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना र पालिकाको संयुक्त लगानीमा यी सबै कामहरू भइरहेका छन्। शिक्षा क्षेत्रमा विद्यालयका भौतिक संरचनामा समेत निकै सुधार गरेको छ स्वामी कार्तिकले।
गाउँपालिकामा रहेका कुनै विद्यालयमा बस्न बेन्चको अभाव छैन। नयाँ भवनहरू एकपछि अर्को थपिँदै गएका छन्। विद्यालयको घेरबार र खेल मैदानको आकार फेरिएको छ। कक्षा कोठा र अन्य वातावरण हेर्दा पनि विद्यालयमा पढिरहँ लाग्ने अवस्था बनेको छ। गाउँपालिकाले नै सबै विद्यालयमा दरबन्दी पूरा हुने गरी स्वयंसेवक शिक्षक राखेको छ। दरबन्दी अभावमा पढाइ प्रभावित हुने अवस्था नै छैन भने विद्यालयको कक्षा स्तर उन्नति र सुधारका आधारमा तारे स्कुलको घोषणाले शिक्षक, अभिभावक र विद्यार्थीमा हौसला मिलेको छ र शिक्षा गुणस्तरमा अपेक्षा गरिए भन्दा थप सुधार देखिएको छ। मदिरा पारिवारिक कलहको प्रमुख कारण बनेपछि गाउँपालिकामा नै पूर्ण रूपमा निषेध गरिएको छ। गाउँपालिकाले कार्यविधि र ऐन नै बनाएर मदिरा बन्द गरेपछि महिला हिंसा, आपसी विवाद, घरैसी कलह र सामाजिक रूपमा नै झैझगडा 70% कमी आएको छ। झगडा हुन्थ्यो, अहिले झगडा भएको छैन। मदिरा पानी बन्द भएको छ यहाँ गाउँपालिकामा। मदिरा कति कति झगडा हुन्थ्यो, कति कहाँ कहाँ पर चौकी दिनमा डेली झगडा कति भइरहन्थ्यो, कति चौकीमा पैसा तिरिरहन्थ्यो। भन्दा फरक पर्दैन मदिरा बन्द हुँदा गाउँ समाज शान्त बनेका छन्। स्वामी कार्तिकमा पर्यटनको क्षेत्रमा समेत थुप्रै कामहरू भएका छन्। जिल्लामै पहिलो पटक पालिकाको पहलमा कर्णाली नदीमा र्याफ्टिङ समेत सुरुवात गरिएको छ। कम बुझेका, कम पढेकाहरू मात्र गाउँमा बस्ने गरेको तथ्य गाउँपालिकाले गरेको विकास, सामाजिक सचेतना र रूपान्तरणका अभियान मार्फत प्राप्त उपलब्धिबाट धारणा नै बदलिदिएको देखिन्छ। महिलामा आएको जागरणबाट पनि प्रमाणित गर्ने थुप्रै आधारहरू छन्। पालिकाले गरेका यी र यस्तै प्रगति र उपलब्धि हेर्ने हो भने स्थानीय सरकार चलाएका 5 वर्ष ऊर्जा, उत्साह र उल्लेख्य विकास गरेर ऐतिहासिक सफलता सहित बिताएको देखिन्छ। स्याउ लगाएको 3 वर्ष पुरा भयो, उत्पादन भएको छैन राम्रोसँग। पोहोरको साल फल्दै फलेन, पराको साल अलिकति 30-40 कार्टुन जति फल्यो त्यो स्याउ। अनि अब अहिले साल कति फल्छ, अहिले मोटा उत्पादन भएको छ। नर्सरी सबै यसलाई कलमी गरेर यसलाई काटेर फेरि स्वयं ल्याएर जोडेर अनि उत्पादन हुन्छ। यो सबै लगानी गाउँपालिकाकै हो? गाउँपालिकाको सर। नेतृत्वमा इच्छा शक्ति र इमान्दारिता, जनतामा विकासप्रतिको अपनत्व र जिम्मेवारी भए छोटो अवधिमै धेरै गर्न सकिन्छ भन्ने नमुना सहितको उदाहरण हो स्वामी कार्तिक। कुन दलले चुनाव जितेर सरकार चलाएको हो त्यसमा कुनै सम्बन्ध देखिँदैन। सबै दल, सबै विचारको प्रतिनिधित्व गर्ने अभिभावकीय सोच सहित नेतृत्व अघि बढेको देखिन्छ। जति भएका छन् त्यतिमै रोकिन छुट पालिकालाई छैन। अझै धेरै गर्नु छ र प्रत्येक नागरिकलाई गरिबीको रेखामाथि ल्याउनु पर्नेछ पालिकाले। त्यसै परिषद सेवातिर पनि हाम्रो जिम्मेदारी एउटा गाउँपालिकाको भेडा फर्महरू छ। भेडाहरू पनि 50-60 को हाराहारीमा पुगिसकेको छ र परिषद क्षेत्रको त्यही भइहाल्यो। यहाँ आउने भनेको सियालमा आउने भनेको हाम्रो यो वर्षमा त्यही बाढी पहिरोको कारणले गर्दा धेरै आउने भनेको त्यही राहतको लागि हो। उहाँ राहतको सिफारिस ल्याएर अब केही राहत पाऊँ, अब यो टम्मा टुट्यो फुट्यो, यो हाम्रो घर भत्किन लाग्यो भने यस्ता राहतका कुराहरू बढी यो सालमा बढिकन राहतको विषयमा यहाँका जनसमुदायहरू आउनुभएको छ र यहाँको अब योजनाहरू प्रायः जसो अब समयमै सम्पूर्ण लागि सबै गाउँपालिका लागिरहेको छ। चरम गरिबीको अन्त्य, गरी खाने सक्षम र सबल नागरिक तयार पारी स्वामी कार्तिकको मुहार फेर्नु र जनताको मुहारमा खुसी ल्याउनु निशर्त सङ्कल्प नेतृत्वको हुनुपर्छ भन्ने मान्यतामा पालिका प्रष्ट देखिन्छ। तथ्य तथ्याङ्क, निर्माण र नीतिगत कामले पनि अब्बल छ स्वामी कार्तिक भन्ने उपलब्धि सहितको प्रमाण देखाउन पाउनु हाम्रा लागि गर्वको विषय हो। जुन अवसर जनताले दिए त्यसको सुरुवात मात्र भएको छ। हाम्रो समृद्धिको सपना पूरा गर्न अझै तपाईँ हामी सबैको थप योगदान आवश्यक छ। तथ्य तथ्याङ्क, निर्माण र नीतिगत कामले पनि अब्बल छ स्वामी कार्तिक भन्ने उपलब्धि सहितको प्रमाण देखाउन पाउनु हाम्रा लागि गौरवको विषय हो। जुन अवसर जनताले दिए त्यसको भरपूर सदुपयोग गरेका छौँ। हामीले कोरेको गोरेटो आगामी दिनमा सहज बन्नेछ भन्ने अपेक्षा समेत गरेका छौँ।